नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी चारपा यहाँलाई स्वागत छ म सुनील दहाल कांग्रेस महासमिति को बैठक को एजेंडाले र त्यो बातचीतले सत्ता गठबंधन में सीधे प्रहार गरेको छ सत्ता गठबंधन तल माथि हुने संकेत देखा परेको छ सत्ता गठबंधन कांग्रेस र माओवादी सहितको सत्ता गठबन्धन फेरबदल हुने संकेत देखा परेको छ र हिजोको छलफल र आज बिहानैदेखि सुरु भएका छलफलले अब नयाँ समीकरण बन्ने निश्चित जस्तै भएको एमाले नेताले त्यो खालको अभिव्यक्ति दिएका छन् अब को राजनीति के हुन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको अध्यक्ष र कांग्रेस महासमिति बैठक र टीआरसी को विषयलाई लिएर कांग्रेसमा त्यति धेरै गम्भीरता नआएको भनेर टिप्पणी पनि गरेका छन् भने भरतपुरमा दुई दिन अगाडि भएको एउटा कार्यक्रममा तीनवटा विषयलाई उठान गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँग आशंका बढेको भनेर टिप्पणी गरेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब छिट्टै यो गठबन्धन टुट्ने भनेर पनि बताइसकेका छन् अबको मूल राजनीति तलमाथि हुने संकेत देखा परिसकेको छ कांग्रेस महासमिति बैठकमा उठेका विषय र अहिले उठेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री शंकर भण्डारी यहाँलाई स्वागत छ धन्यवाद छ सुनिलजी आराम हुन्छ अलिअलि व्यसन जस्तो भइरहेछ महासमितिको चिसो अलिअलि बाँकी छ तर महासमितिको चिसो त तातो भएर पो देखा पर्यो त अब तपाईँले उठाएको महासमितिका एजेन्डाहरू गठबन्धन सिधै बालुवाटारमा प्रहार भयो र बालुवाटार अलियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नुभयो काङ्ग्रेस महासमितिमा धर्मनिरपेक्षता चुनावी गठबन्धन र उपसभापति पूर्णबहादुर खड्काको प्रतिवेदनमा जनयुद्ध भन्ने शब्द किन प्रयोग भएन भनेर सिधै प्रश्न गर्नुभयो र गठबन्धनमा अब यताउति हुने देखिएको छ अब के गर्छ काङ्ग्रेस म छलफल यहाँबाट प्रारम्भ गर्छु त्यसपछि तत्त्वको विषयमा प्रवेश गर्छु धन्यवाद छ सुनिलजी अब जहाँसम्म महासमितिको बैठकमा हामीहरूले प्रस्तुत गरेको एजेन्डा महासमितिका बहुमत सदस्यज्यूहरूको हताशसहित एजेन्डा चाहिँ यो अहिलेको महासमितिको बैठकमा एकाएक उठानु भएको विषय होइन नेपाली काङ्ग्रेसभित्र यो त्रिवेणीको महासमिति बैठकमा पनि जोरदार रूपमा महासमितिका बैठकमा सभावेश नेता साथीहरूले यो कुरा उठाउनु गर्नुभएको थियो लिखित हताशेर नेतृत्वलाई बुझाउनु भएको अवस्था थियो केही वर्ष पहिले काठमाडौँमा सम्पन्न महासमितिको बैठकमा पनि सहभागी सदस्य सङ्ख्याको करिब बहुमतले हताशेरसहित नेतृत्वलाई बुझाएको अवस्था थियो यद्यपि पार्टी नेतृत्वले त्यसलाई गहन रूपमा छलफल र बहसको विषय नमानेको अवस्था थियो त्यसकारण किसान यो विषय हाम्रो पार्टीको प्रातस्मरणीय स्वर्गीय नेता श्री खुम्बार खड्का जीले पार्टीमा आधिकारिक रूपमा दर्ता गराएर यो एजेन्डालाई महाअभियानको रूपमा राष्ट्रिय राजनीतिमा छलफलमा अगाडि बढाउने उद्देश्यले एउटा महाअभियानै सुरु गरेको अवस्था पनि थियो त्यसकारण कङ्ग्रेसभित्र धेरै व्यापक रूपमा छलफल र उठान भएको विषय हो यो अहिले आएर मात्रै हामीले यो विषय कहाँ उठान गरेको विषय होइन यो विषय अत्यन्तै पेचिलो ढङ्गले महासमितिको बैठकभित्र भन्दा पनि बाहिर चाहिँ तातो बहसको विषय किन भन्यो होइन भित्र पनि हामीले स्पष्ट रूपमा एजेन्डाको रूपमा मैले नै त्यो हताशसहित यो विषय बैठकमा प्रस्तुत गरेको हो र बैठकमा उपस्थित सदस्य साथीहरूले सहभागी साथीहरूले कर्तल ध्वनिको साथ यसलाई समर्थन गर्नुभएको छ तर कुरा के छ भने यो विषय अत्यन्त संवेदनशील विषय हो मलाई लाग्छ यो तपाईँले जुन प्रश्न गर्नुभयो यो तपाईँहरूले उठाउनु सनातन हिन्दू राज्य वैदिक सनातन हिन्दू राष्ट्रको एजेन्डाले अहिलेको गठबन्धनलाई विशेष माओवादीलाई यसले चाहिँ झस्काएको छ अथवा त्यो एक प्रकारको प्रभाव परिरहेछ भनेर भन्नुभयो नि मलाई लाग्छ त्यस्तो हुन स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भरतपुर को पर्यटन महोत्सवमा बोल्नुभयो मलाई चाहिँ त्यस्तो हुनु उहाँले एक दुई तिन भन्नुभएको छ मलाई लाग्छ त्यस्तो चाहिँ उहाँहरूले उहाँहरूको बुझाइ त्यस्तो छ जस्तो अझै पनि मलाई लाग्दैन प्रधानमन्त्रीले बोलेको विश्वास गर्नुपर्यो अथवा कसरी भन्नुभयो अझै पनि मलाई अझै पनि मलाई यस विषयलाई नै मूल विषय बनाएर गठबन्धनमाथि नै सङ्कट आयो भन्ने कुरामा अझै पनि मलाई विश्वास छैन र यदि यो हो नि यो अझ बढी अब चाहिँ दुर्भाग्य हुन्छ स्वयं माओवादीलाई पनि यसले हित त कुनै पनि अवस्थामा गर्दैन किनकि मुलुक भने दलभन्दा माथिको विषय हुन्छ देश राष्ट्र भनेको देश दलहरूभन्दा माथिको विषय हो जनता भनेका हामीभन्दा माथिल्लो विषय हो
देश र जनताको समूल हित किन हुन सकिराछ र कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा सबै दलको दायित्व छ सबै नेतृत्वको दायित्व छ जिम्मेदारी हो यो दलीय सिद्धान्त नीति भन्दा माथि उठ्न आवश्यक छ देश बनाउनको लागि तसर्थ मलाई के लाग्छ भने मेरो अझै पनि विश्वास केमा छ भने स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्री जी आफैले पनि अब पटक पटक कतिपय धार्मिक अब चाहिँ अनुष्ठानमा अथवा धार्मिक गतिविधिमा उहाँ सक्रिय सहभागी भइरहनु भएको छ त्यो त उहाँ त्यो त्यो उहाँको त्यो सहभागी मात्रै बागलुङमा एउटा धार्मिक ठुलो महायज्ञमा सहभागी भएर फर्किनु भएको छ त्यो त्यस्तो त्यो त उहाँ सहभागी हुनै नपर्ने जानै नमिल्ने हो नि त त्यो भने त्यस कारण यो कुरा के छ यो विषय मूल विषय हो जस्तो मलाई लाग्दैन फेरि पनि भन्छु हो भने तर मूल विषय हो भने सक्यो हो भने यसले माओवादीकै पार्टीकै कुरा दीर्घकालमा माओवादी पार्टीलाई कुनै पनि अवस्थामा यसले हित पनि गर्दैन होइन त्यस कारण के लाग्छ भने सबै दलहरू जिम्मेदार बनाऊ मुलुकलाई सम्हालौँ किन मुलुक सम्हाल्न सकिरहेका छैनौँ मुलुक किन यो अस्त व्यस्त र अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्था छ त्यस्ता परिस्थितिहरू निर्माण भइरहेका छन् देशमा यसमा हामी कति जवाबदेह हुन पर्थ्यो परेन ती सत्ता सत्ताबाट बाहिर गए पनि काङ्ग्रेस सत्ताबाट बाहिरिने अवस्था आए पनि यो एजेन्डा तपाईँहरू छोड्न तयार हुनुहुन्छ यो एजेन्डा त अब तपाईँको अब पार्टीको मूल चाहिँ सम्पत्तिको रूपमा आइसक्यो पार्टीको मात्रै होइन तपाईँलाई म भनौँ अहिले देशमा आफ्नो सो धर्मको बारेमा जम जम ठुलो सङ्ख्यामा आम नागरिक जसरी सडकमा चाहिँ बडो चिन्ताका साथ उपस्थिति जनाइरहेका छन् यो या त नामको कुनै चाहिँ कसैले नेतृत्व गरेको कार्यक्रमहरू नै किन नहुन् लगायत छुट्टै ढङ्गले पनि अत्यन्त चिन्ता र तपाईँको र गम्भीर चाहिँ सोचका साथ जो नेपाली नागरिक यसमा चाहिँ चिन्तित भइरहेको अवस्था छ र यो राष्ट्रिय विषय महत्त्वको विषय पनि हो पनि त्यसर्थ कङ्ग्रेस जस्तो राष्ट्रवादी चिन्तन बोकेर निर्माण भएको पार्टीले राष्ट्रभन्दा माथि सत्तालाई हेर्न हेर्ने कुरा मिल्दा नि मिल्दैन त्यो कुरा हामी गर्दा पनि गर्दैनौँ तर पनि अहिलेको मुलुक सञ्चालनको पद्धति र विधि जो हामीले अवलम्बन गरेका छौँ तसर्थ त्यो त्यस अवस्थामा मिलेरै जाने अथवा गठबन्धन गरेरै सरकार बनाउनु पर्ने बाध्यात्मक अवस्थाको कारणले हामीले मुलुकलाई निकास दिनको लागि अब 74 पछिको निर्वाचनपछि मुलुक उत्पन्न परिस्थिति तत्कालीन नेतृत्वले सिर्जना गरेका संवैधानिक र चाहिँ राजनीतिक जटिल परिस्थितिलाई मध्यनजर राखेर सत्ता घटकै हैसियतबाट छुट्टिएर आएर नेपाली कङ्ग्रेस सँग सहकार गरेर माओवादी लगायतका दलहरूले पाँच वर्ष कम्तीमा चुनाव पछि हामी सरकार बनाउँछौँ मुलुकलाई स्थायित्व दिन्छौँ राजनीतिक स्थिरताको वातावरण बनाउँछौँ आर्थिक सुधार गर्छौँ भनेर हामीले जनताको सामु प्रतिबद्धता व्यक्त गरेको जनताको सामु कबुल गरेको त्यही आधारमा माओवादी र काङ्ग्रेससहित अहिले सत्तामा गठबन्धन भएका दलहरूलाई आफ्नो ढङ्गले विश्वास गरेर जनताले मत दिएको पनि अवस्था हो त्यो कुरालाई हेक्का राख्न सकेनौँ र सत्ता प्राप्ति नै ठुलो कुरा हो र यो त्यो बाहनामा सत्तालाई मात्रै केन्द्रित बनाएर हामी फेरि पनि गतिशील क्रियाशील हुन थाल्यौँ र त्यसमा मात्रै ध्यान केन्द्रित भयो भने मुलुक सम्हाल्ने अवस्था आउँदैन प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यता यसो भन्नुभयो अझ उहाँका नेताले एक स्टेप अगाडि बढेर के भनिरहेछन् भने अहिले त वैदिक सनातन हिन्दू राज्य भनिरहेछन् काङ्ग्रेसका साथीहरूले अब यिनीहरू सनातन हिन्दू राज्यसहितको राजसत्ताका पक्षधर हुन् अब काङ्ग्रेससँग सहकार्य गर्न सकिँदैन भन्न वर्षमान पुन लगायतको नेताले तपाईँको दाउपेस हामीले स्पष्ट भन्नु स्पष्ट स्पष्ट के छ भने प्रश्न भन्नुहोस् है जनताले त्यो सालको पनि फेरि आज पनि भन्छु पूर्ण धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र मूल हाम्रो उद्देश्य यही हो ध्येय यही हो एजेन्डा यही हो त्यसभित्र फेरि सम्पूर्ण धर्मको सम्मान हुने गरी समधर्म समभावको भाव अनुसार सबै धर्मावलम्बीहरूको वैयक्तिक धार्मिक स्वतन्त्रतालाई पनि अक्षुण्ण राख्ने गरी पूर्ण सुनिश्चित हुने गरी हामी मुलुकलाई अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो प्रतिबद्धता हो यसमा राष्ट्रसत्ता जोडिएको विषय होइन यो एउटा प्रायोजित रूपमा हाम्रो चाहिँ अभियानलाई हाम्रो चाहिँ यो दृष्टिकोण र विचारलाई अब यसलाई कमजोर बनाउनुको लागि यसलाई चाहिँ कुनै पनि प्रकारले खल बनाउने उद्देश्यले प्रायोजित रूपमा प्रचार गरेका कुराहरू मात्रै हुन्थे अब भनेपछि सत्ता गठबन्धन अहिले छ चुनावी गठबन्धन नगर्ने महामन्त्री गगन थापाको दरिलो उभ्याइले पनि अर्को झड्का दियो पुष्पकमल दाहाल प्रचण्डलाई होइन त्यसमा त हाम्रो महासमिति बैठकले हेर्नुहोस् अब यो हाम्रो एजेन्डा चाहिँ अन्तिम बैठकमा हामीले पेस गरेको छ र हस्ताक्षर सहित गरेको यो त महासमितिको उपस्थित सदस्यहरूको बहुमतको हस्ताक्षर भयो यो आधिकारिक हुने नै भयो र अरू प्रस्तावित महामन्त्रीजीहरू उपसभाजीले प्रस्ताव गरेका जुन एजेन्डा थिए
त्यो अथवा त्यो जुन चाहिँ दृष्टिकोणहरू त्यहाँ महासमिति बैठकमा पेश भएका थिए त्यसलाई फेरि केन्द्रीय समितिमा गएर अब उठान भएका विषयहरू सहभागी सदस्यज्यूहरूले राखेका विचार र दृष्टिकोणलाई पनि समाविष्ट हुने गरी केन्द्रीय समितिले त्यसलाई अन्तिम रूप दिने भनेर हामीले निर्णय गरेका छौँ। यो त्यो त्यसबारेमा यस अर्थमा कुनै आधिकारिक निर्णय भएकै छैन पार्टीको माओवादी केन्द्र झस्किसक्यो। अब त्यो हेर्नुहोस् अब चुनावी गठबन्धन त्यस्तो 84 मिसन 84 अर्कोतिर छ। अब 84 यिनीहरूले हामीलाई मत हाल्दैन भनेदेखि काङ्ग्रेससँग किन सरकारको गठबन्धन गर्ने? म फेरि पनि भन्छु अहिले त्यस्तो किसिमको निष्कर्षमा माओवादी पुग्ने अवस्था हो जस्तो मलाई लाग्दैन। तर एमालेसँग अब पार्टी एकताको समेत बहस भइरहेछ। हिजो मात्रै केपीयुले पुष्पकमल दाहाल प्रचण्ड साँझसम्म 3 चोटि भेटे अनि भेटघाट नेताहरूको बिचमा हुनु स्वभाव। अब टिआरसीका कुराहरू छन्, केही विषय राष्ट्रिय सभाको अध्यक्ष चयनको कुरा छन्, यी विषयमा राष्ट्रिय राजनीतिको दलहरू छ, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्तरका दलहरू बिचमा प्रमुख दलहरू बिचका नेतृत्व बिचमा छलफल उसलाई चाहिँ त्यसलाई अन्यथा लिइहाल्न पनि अवस्था त होइन। तर अब यदि त्यो नियतले त्यो मकसदले फेरि गठबन्धन नयाँ ढङ्गले जाने कुरामा अब अहिलेको सत्ता गठबन्धनको एउटा घटक र स्वयं सरकारको नेतृत्व गरेको पार्टी माओवादी जानु उपयुक्त हुँदैन। फेरि पनि म भन्छु यो हाम्रो सत्ताको कुनै लालसा र काङ्ग्रेस सत्तामा रहिरहोस् भन्ने भावनाले मैले भनिरहेको छैन, त्यो भोलिको दिनमा देखिने कुरा हो। आज साँझसम्ममा काङ्ग्रेस केन्द्रदेखि प्रदेशसम्म सत्ता बाहिर भनेर एमालेका साथीहरू फुरुक्क ठिक छ। अब एमालेलाई त अनि एमालेलाई त अब चाहिँ पीडाबोध भएको होला। अब हिजो ठिकै छ ठिकै छ, हिजो गठबन्धन गरेर काङ्ग्रेस र माओवादी चुनावमा गए, फेरि सरकार बनाउने अवस्थामा आए, तर एउटा परिस्थितिले फेरि माओवादीकै नेतृत्वमा सरकारमा आफै सहभागी भएर गत पुछ 10 गते अब म योभन्दा पहिले 10 गते एक वर्ष पहिले सरकार बनाउने कुराको त्यो जुन उहाँहरूको अब त्यो अवस्था थियो, त्यो उमङ्ग थियो होला, त्यहाँबाट आनन्द प्रफुल्लित उहाँहरू हुनुभएको थियो होला। त्यसपछि त्यो फेरि केही एक महिनाको बिचमा त्यो अवस्था नरहेपछि अब एक वर्षको अवधिमा धेरै छटपटी छटपटाहट भयो होला, त्यसमा म धेरै व्याख्या जान चाहन्न। तर फेरि भन्छु किनकि एउटा इमान्दार रूपमा म आफ्नो त म एउटा आफ्नो विचार यसमा समीक्षासित भन्न चाहन्छु, जे भने चुनावी गठबन्धनमा गयौँ माओवादी हामी मूलभूत रूपमा सरकारमा छौँ, सरकारप्रतिको कुनै हामी सत्ता लोभ सत्ता चाहिँ प्राप्तिको कुनै लालसा यसलाई अन्य को रूपमा मेरो भनेर नबुझियोस्, म हार्दिक आग्रह गर्न चाहन्छु माओवादी पार्टीलाई कुनै पनि अवस्थामा यसले हित हुँदैन। म यति मात्र भन्न चाहन्छु, विगत पनि हामीले हेरेका छौँ, नेपाल कम्युनिस्ट पार्टी बनेको अवस्था नै हामीले हेरेका छौँ, त्यसपछिका आजका दिनसम्म गतिविधि, एकले अर्कालाई लगाएका आरोपहरू, लान्छना लगाएका लान्छनाहरू, गाली गलजहरू आम नेपाली जनताले संसारले त्यो कुरा सुनेको छ, हेरेको छ, बुझेको छ। म त्यसमा धेरै गहिराईमा जान चाहन्न। माइती घर मण्डलामा होइन भन्छु भनेर ओलीलाई देखाएको पनि दृश्यहरू अझै पनि कायम छन् कुनै सामाजिक सञ्जालहरूमा। कुनै भित्री रहस्यमय भूमिका कसैको र कसैको स्वार्थको आधारमा कोही गतिविधिमा राजनीतिक गतिविधिमा फेरि क्रियाशील हुन्छ, त्यसमा त्यो भोलिको दिनले त्यो कुरा नेपाली आम नागरिकले पनि बुझ्दै जानेको अवस्था हुन्छ, सबैले थाहा पाउने कुरा पनि हुन्छ। फेरि यसमा पनि म धेरै गहिरोमा जान चाहन्न, तर फेरि पनि भन्छु हामीलाई केही फरक पर्दैन। नेपाली कङ्ग्रेसले के फरक पर्दैन? 17 साल शङ्कर भण्डारी मन्त्री बन्ने पक्का पक्की थियो, मैले त मन्त्रीको अब त्यो गुम्यो। सुन्नुहोस् न, मलाई मन्त्रीको लोभ मैले त तपाईँसँग पनि धेरै पटक भनेको छु, मन्त्री हुनको लागि फकत मन्त्री हुनको लागि मैले राजनीति गरेँ। म यो नेपालको यो भूमिमा यो मातृभूमिमा जन्मेको एउटा अब एउटा चाहिँ धरती पुत्रको नाताले यो मुलुकप्रति मेरो पूर्ण जवाबदायित्व र जिम्मेदारी बोधको आत्मअनुभूतिका साथ म राजनीतिमा अलिक क्रियाशील। काङ्ग्रेसभित्रका एक थरी मान्छेले के भने भन्दाखेरि यो एजेन्डा बोकेर शङ्कर भण्डारीहरूले चाहिँ फरक धार देखाएर पार्टी सभापतिसँग बार्गेनिङको एउटा बिन्दु बनाउन खोजेका हो। तपाईँले कहाँ बुझ्नु भएको छ भनेर जवाफ दिन्छन्। महत्त्वपूर्ण छलफलमा यस्ता किसिमका काङ्ग्रेसकै साथीहरू भनेका हुन्। सुन्नु, शङ्कर भण्डारी जुन दिन तिमी राजनीतिमा लागे, तपाईँले फेरि पनि दोहोऱ्याएर प्रश्न गरिसकेपछि मैले भन्नै पनि भयो, जुन दिनदेखि म राजनीतिमा लागेँ पूर्ण आत्मसम्मान आत्मस्वाभिमान र देशभरका नेता साथीको विश्वास लिएर राजनीति गरेको छु। कसैको दबाब प्रभाव मेरो राजनीतिक जीवनमा त्यो कुरा स्वीकार हुँदैन, लागू हुँदैन। अर्को कुरा, कोभन्दा कम छ शङ्कर भण्डारी? आज पनि देशभरका साथीहरूलाई का दुःख पीडा म चुनौती दिएर भन्छु, यदि मलाई त्यो किसिमको म प्रतिको टिप्पणी भएको हो
कसैले गरेको भने तपाईले भनेको सत्य हो नि म चुनौती दिएर भन्छु मेरो जति काम गरेर देखाउनु मेरो जति पार्टीमा खट्नुस् त्यसकारण मलाई के कुरो म तीन पटक केन्द्रीय सदस्य साथीहरुले बनाउनु भएको छ दुई पटक चुनाव जितेछु एक पटक तीन पटक संसद चुनाव लडेछु दुई पटक जितिसकेछु नौ महिना मन्त्री भइसकेछु नौ महिना मन्त्री म अरु जस्तो प्रचार होइन मेरो अरु जस्तो प्रचार गर्ने कुनै त्यो फेसबुक आईडीहरु छैनन् तर फण्डाबाजीहरु छैनन् म फण्डाबाजी गर्ने मान्छे पनि होइन र मेरो नौ महिना कार्यकाल समीक्षा गरियोस् मेरो पनि समीक्षा गरियोस् मेरो कार्यकाल समीक्षा गरियोस् चुनौती दिएर भन्छु सम्बन्ध उत्कृष्ट काम गरिरहेछु मैले भनेपछि यो कुनै खालको गुट बनाउन खोजेको होइन सनातन हिन्दू राज्य सहितको एजेन्डा बोकेर काङ्ग्रेसभित्रको उपगुट बनाउन खोजेको होइन गुट उपगुट मलाई थाहा छैन यो मूल एजेन्डा हो यसमा धेरै साथीहरू सहभागी भइसक्नु भएको छ समाहित भइसक्नु भएको छ त्यो कुरा हाम्रो दस्तावेजले प्रमाणित गरेको छ साथीहरूको हस्ताक्षरले पुष्टि गरेको छ कुनै कपोकल्पित र काल्पनिक कुरा नि म गरिरहेको छैन तथ्यको आधारमा भनिरहेको छु पार्टीको मूल विषय हो मूल नीतिको विषय यसलाई पार्टीले मूल नीति बनाउनुपर्छ नेपाली जनता धेरै खुसी भएको छ तपाईँलाई साँच्चै भनौँ ल भन्नुहोस् त नाम म नाम भन्न म तपाईँसँग असमर्थ छु स्वयं माओवादीका शीर्ष नेताहरू खुसी भएका छन् शीर्ष नेताहरूले कतिपय मेरो अभियानमा जोडिएका साथ हाम्रो अभियानमा जोडिएका हाम्रा केन्द्रीय तहका नेताहरूलाई फोन गरेर भन्नुभएको छ राम्रो काम गर्नुभयो रामकुमार सर भन्ने एकजना माओवादी नेताले त मेरै कार्यक्रम आएर उहाँले बोल्नु भएको छ अब सनातन हिन्दू राज्यको पक्षमा राज्य जानुपर्छ प्रचण्डलाई ज्ञापन पत्र दिइसके माओवादीभित्र नि धेरै ठुलो विषय उहाँले प्रचण्डलाई ज्ञापन पत्र नै दिइसक्नुभयो माओवादीभित्र पनि यो कुरा गम्भीर रूपमा सकारात्मक रूपमा लिइएको छ एमालेभित्र पनि धेरै ठुलो जनमत छ अब यो अब यसको चाहिँ सबै कुराको छिरो फानु भनौँ अथवा यस सम्पूर्ण स्पष्ट थाहा छ है केही समयपछि नेपालको राजनीतिमा त्यो कुरा सर्लङ्गा बाहिर सबैले बुझ्ने गरी देखिने गरी अनुभूति हुने गरी बाहिर आउँछ भने यो एजेन्डा नेपालको मूल राजनीतिमा अब दलबलका साथ प्रस्तुत हुन्छ अब यसलाई तलमाथि गर्न सक्ने कुनै पनि शक्ति केन्द्र छैन अब सुन्नुहोस् अब काङ्ग्रेस महाधिवेशनमा पनि यसले मूल एजेन्डा पाउँछ यति पनि म भन्छु संविधान विगतका संविधान सभाका सदस्यजीहरू काङ्ग्रेसभन्दा अरू पार्टीबाट भए सदस्य बन्नुभएका कतिपय संविधान सभा सदस्यजीहरू हामीले हिजो के बाटो गलत लियौँ यो बाटोमा अब यो अभियानमा जोडिएर आफूलाई पनि सच्याउन चाहन्छौँ यसलाई अघि बढाउन चाहन्छौँ भन्नु मसँग भन्नुभएको छ अब शशाङ्क कोइरालाले समेत बोल्नुभयो शशाङ्क कोइराला होइन तपाईँको काङ्ग्रेसमा शङ्कर भण्डारी शशाङ्क कोइराला मात्र कुरो भएन क्या यो काङ्ग्रेसका बहुमत बहुसङ्ख्यक नेता साथीहरूको भावना र विचार र प्रतिबद्धता भइसक्यो अब यहाँ व्यक्ति को कुन पार्टीको अहिले वर्तमान कुन जिम्मेवारीमा होला उसले के भन्छ भन्ने कुराको अर्थ छैन अब पार्टीमा दक्षिणको हावा भने नि त फेरि केही साथीहरूले छिमेकी मुलुकको अब छिमेकी मुलुक भारतको हावा बिजेपीको हावा भने मान्छेहरूले अनि म फेरि पनि प्रश्न भन्छु तपाईँले धेरैपल्ट भनेको छु हो सात सालको नेपाली काङ्ग्रेसले सुरु गरेको जनक्रान्ति त्यो क्रान्तिको निष्कर्ष चाहिँ दिल्लीमा तत्कालीन राजा तत्कालीन राणा र नेपाली कङ्ग्रेस त्रिपक्षीय सम्झौताको रूपमा प्रजातन्त्र घोषणा भएको हो दिल्लीमा छ्यालिस सालको जनआन्दोलन काङ्ग्रेसकै नेतृत्वमा भएको थियो त्यतिखेर काङ्ग्रेस एकल नेतृत्व थियो निर्णय थियो अब बडो यहाँ भ्रम पालिकामा भएको छ यहाँ बडो ठुलो डिजाइन छ नेपाली राजनीतिमा मैले बारम्बार भन्नु आएको नेपाली राजनीतिमा ठुलो डरलाग्दो डिजाइन छ कङ्ग्रेस एक्लैले निर्णय गरेको थियो छयालिस सालको अब पञ्चायत फाली बौद्ध ल्याउने भनेर पछि साना साना घटक रूपमा रहेका कम्युनिस्ट पार्टीहरू वामपन्थीहरू र एकल रूपमा अथवा केही सामूहिक रूपमा आएर हाम्रो नेतृत्वलाई प्रातस्मरणीय स्वर्गीय गणेशमान सिंहज्यू किशनजी गिर्जाबाबुहरूलाई आएर भेटेर हामी आन्दोलनमा सहभागी हुन चाहन्छौँ भनेपछि नेताहरूले एक्लै नआउनुहोस् मिलेर आउनु अझ भयो हाम्रो नेताहरूले सुल्झ्याउनु भएको बाटो देखाउनु भएको वामपन्थीहरूपछि अनि वामपन्थीहरू मिलेर वाम मोर्चा बनाएको अब हिस्सा उनीहरूले बराबर पाए संविधान बस्नु त्यसपछि अन्तरिम संविधान बनाउने कुरादेखि उनीहरूको बराबर हिस्सा भयो सरकार अन्तरिम सरकारमा उनीहरूको बराबर हिस्सेदारी भयो चुनावपछि प्रमुख प्रतिपक्षी दल एमाले बनेर आयो यी धेरै कुरामा अहिले व्याख्या नहरौँ कुरा के छ भने त्यो बेलामा पनि सबै हाम्रा मित्रहरू आएर ट्याक्सीबारीमा भाषण गरेकै हो गरे हो क्या हो मैले सत्य कुरा बोल्दैछु है हामीले पढेकै हो हामीले बाह्र बजे सम्झौता पनि काठमाडौँ नगरी दिल्लीमा गरेकै हो होइन गर्नेहरू नै भन्छन् माओवादी दस वर्ष जो गतिविधि भए हिंसक गतिविधि भए ल जनयुद्धै भयो जनयुद्ध भन्नुहुन्छ तपाईँ ल भयो भण्डारीहरू जनयुद्ध भन्दैन भन्छन् क्या माओवादी ल भयो भनेको छु त मैले ल भयो भनेको छु नि त ठट्टाले स्वीकार्दै हुनुहुन्छ ती नेताहरू आफैले स्वीकारे होइन हामी भारतमा बसेकै हो सेल्टर हामीले बनाएकै हो भने हो के अरू धेरै तथ्यहरू को कुन कुन शक्तिले हतियारदेखि अरू किसिमको सहयोग गरेका रहेछन् भन्ने कुरा स्वयं माओवादी मूल नेतृत्वबाट नै यो कुरा पटपट आइसकेका होइन र
أنا أقول لك تركلة جدلة ملوك بني كورا هاي نه بني كورا هامري يو أنو بابلة هامري ديس كو برتيدة تكورا بحثي بايشكو بدلان كلا إسرائيل إسرائيل كو إثياس هرو جوا إسرائيلي هرو أثوا يهودي هرو بطلوا سانكتما باري سانكتما بوكي تيتر بيتر هني إثياس آيو أبا أفرو أثيتو راتشكو لاي آدار كيو بند أفرو مول دارما يهوي جيوز هرو هامرو جيوز دارما نه هامرو أثيتو كو مول آدار هو त्यसैले हामीलाई जोड्छौ र त्यसैको आधारमा हामी बाँच्छौ भन्ने निष्कर्षमा पुगेर जब ज्यूजहरु एक भए फेरि इजरायललाई उनीहरुले रिनोभेसन गरेर आज इजरायल ग्रुपमा उनीहरु स्थापित गरे आज अरबन मुलुक हेर्नुस् धर्मले विकास पनि ल्याउँछ हैन हेर्नुस् न अमेरिका र बेलायतमा धर्म कुरा छैन छ अनिवार्य छैन अनि यहाँ प्रायोजित रूपमा जो सञ्चालित विदेशी एजेन्टहरु छन् तिनका भ्रामक कुरामा सोझा साझा जनता निमुका गरिब डलर खानेहरु युरो खानेहरु पाउन्ड खानेहरु डलर खास के खास खास रे सबै थोक खाका छ सबै कुरा खास त्यसले गर्दा के छ भने यी सबै अब हाम्रो गरिबी र हाम्रो अशिक्षित र चाहिँ यो नेपाली जनताको यो नेपाली समाजमा रहेका विकृत र विसंगतिको फाइदा उठाएर हाम्रो देशमाथि ठूलो घात गर्नेहरुको लयलयमा लाएर एक पटक चुनाव जित्छु एक पटक प्रधानमन्त्री हुन्छु भन्ने मात्र संकुचित सोच र व्यक्तिगत स्वार्थले आज मुलुक बर्बाद पारिरहेको छ हामीले सत्ता जोसुकै आओस् मुलुक एउटा विधिमा चल्न पर्छ मुलुक नियममा चल्न पर्छ मुलुक एउटा संस्कार र संस्कृतिमा चल्न पर्छ र मैले भन्दै छु विश्वको मुकुट हो नेपाल बुद्ध जन्मेको देश आज बुद्धको सम्मुख सम्पूर्ण कसको चिन्ता छ यहाँ बुद्ध ओमकारको परिभाषाभित्र स्वयं बुद्धले बुद्धका त्यो दर्शनबाट त्यो कुरा स्पष्ट हुँदै गर्दा पनि के भ्रम पारिएको छ सनातनी र बुद्धि स्वरूप चिन्ता रहिस त 900 वर्ष लिजमा नि चिन्ता रहिस बुद्धि स्वरूप र सनातनी फरक भनिया छ र सबैभन्दा रेशियोमा हेर्दा धर्मान्तरको हिसाब हेर्दा बुद्धिस्ट बुद्ध धर्ममा आस्था राख्ने बुद्ध धर्मावलम्बीहरूलाई बढी धर्मान्तर गरिया छ तथ्य त्यो त्यो त वास्तविक तथ्य हो नि कुनै तर्क होइन तथ्य हो त्यस्तै आज प्रकृति पूजक किराँत गुरु महान गुरु गुरु फाल्गुन अन्त प्रकृति पूजा विश्वको पहिलो सिद्धान्त जो विश्वका चाहे जुनसुकै देश जुनसुकै धर्म मान्ने देश हुन् ती सबै देशका बासोबास गर्ने मान्छेहरू माटो ढुङ्गा पानी हावा बिना बाँच्न सक्दैन जसलाई पूजा गर्नुपर्छ कसले भन्नु महागुरु फाल्गुन अन्तले भन्नु प्रकृति पूजक त्यसपछि जैन यी सबैलाई टुटाएर होइन यहाँ भाँडबल मच्छर काम गर्छ सीता जन्मेको आज रामको भारतमा अहिले त 500 वर्ष म आज तपाईँलाई जोड्न चाहन्छु 500 वर्षको विवादास्पद बाबरी मस्जिदको प्रकरणलाई आज त्यो ठाउँमा राम मन्दिर बनाएर विश्वलाई तर्कित गरिरहेको छ भारतले त्यति मात्र होइन त्यहाँका मुस्लिम समुदायले पैसा सहयोग गरेका छन् आर्थिक सहयोग गरेका छन् नैतिक सहयोग गरेका छन् देश त्यसै बन्छ देशभन्दा माथि दल होइन देश नेपालमा चाहिँ के को यो फन्डा हो त के को रोइलो हो त यहाँ त आतंक मचिरहेको छ देशलाई माया गर्नेहरूको आवाज सुनिँदैन देशलाई माया गर्नेको आवाज सम्मान हुँदैन र भुइँफुट्टाहरूको बढी बिग बिग भयो होइन बडो सुन भन्दैछु त्यसकारण यो ऋषिमुनिको तपोभूमि यो वेदको रचना भएको भूमि यो हिमालयको भूमि हो यो अनि यो कुरालाई अब हामीले आत्मसात गरौँ भन्दा गल्ती गऱ्यौँ के गरे सत्ता गठबन्धनसँग लडेर जोडेर अहिले राजनीति सत्ता त हामी बसिरहेको छौँ के गरेका छौँ यत्रो हामी अहिले सत्ताका सबै सर्वे सर्वा काङ्ग्रेस एमाले माओवादी सबै छौँ त एमाले माओवादी रासोपा र जसपा मिलेर अब नयाँ गठबन्धन गर्ने भोलि साँझसम्म सरकार बनाउने काङ्ग्रेस सत्ताबाट बाहिर सङ्घदेखि प्रदेशसम्म सहमति भइसक्यो सहमति भयो ठिक छ तर के गर्छ काङ्ग्रेसले मलाई अझै पनि त्यो कुरो विश्वास छैन तपाईँसँग अहिले बोल्दै गर्दा होइन अब यो ब्रेकिङ न्युज हो तपाईँको लागि होइन तर मैले पनि केही पढाएको छु सुनेको छु तर अझै मलाई विश्वास छैन तर यदि त्यो स्थिति आयो भने हामी त्यसलाई त्यसबाट विचलित हुने कुनै पनि काङ्ग्रेस नेता साथीहरू विचलित हुनु आवश्यक छैन के भन्नुहुन्छ काङ्ग्रेस दललाई के भन्नुहुन्छ यस्तो स्थिति आयो भने अब हामीले हाम्रो अर्को दुईवटा कुरा छ काङ्ग्रेसले गर्न पनि दुईवटा कुरा छ एउटा हाम्रो पार्टीलाई हामीले व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकेका छैनौँ त्यसमा ध्यान दिनु पऱ्यो हामीले केन्द्रदेखि तल वडा तह टोल तहसम्म
हाम्रो पार्टी भित्र बडो चाहिँ समूहको नाममा गुटको नाममा व्यक्ति प्रधान प्रवृत्ति बढ्दै छ र गुट समूहको नाममा चाहिँ बडो तिक्तता असहिष्णुता र एक किसिमको चाहिँ असहयोगको भावना बढी विकसित हुँदै छ यो बडो चिन्ताको विषय छ यसलाई सुधार गरौँ काङ्ग्रेसलाई जनतासँग प्रत्यक्ष जोडौँ हामी जोडी जनतासै हो यसो त म अलि धेरै कुरा मैले नभन्दा हुन्थ्यो तै पनि तपाईँले पटक पटक यही सत्ताको कुरा गठबन्धनको कुरा जोडेका चर्चै के बुझ्नुपर्छ भन्दा ल भन्नुहोस् त हिजो एमाले भन्ने पार्टीले हामीलाई प्रधान शत्रु उसको मूल दस्तावेजमा काङ्ग्रेसलाई प्रधान शत्रु भन्यो अब माओवादीले के गर्यो भने छानी छानी काङ्ग्रेस कति मारिया छन् त अब यसमा मैले धेरै बोल्नु परेन हिसाब किताब गर्नै परेन दुई अब हिजो राजसत्ता गइसकेपछि यो काङ्ग्रेसको कारणले राजसत्ता गयो भने राजा सत्ता चाहिन्छ भन्ने पनि छन् नि मान्छेहरू ती पनि काङ्ग्रेससँग नै उनीहरू आक्रमक छन् प्रतिशोध प्रतिस्पर्धा पनि गर्छन् भावना लिएर बसेको अवस्था छ अब हामीसँग को छ भन्दा आम नेपाली जनता अहिले आएका वैकल्पिक शक्ति रवि लामिछानेको पार्टी पनि अब काङ्ग्रेससँगै प्रतिस्पर्धा गर्छ म धेरै बोल्न चाहन्न म त्यति धेरै काङ्ग्रेससँग तुलना अहिले नगरिहालौँ दुई चार सिट चुनाव जित्दैमा दुई चारवटा चुनाव जित्लान् पनि भन्दा काङ्ग्रेस पार्टी कुरा गर्नु अनि सुन्नुहोस् हाम्रो कमजोरी छ त्यहाँ हाम्रो कमजोरी भएर हो म यसमा धेरै अब मैले बोल्दा मलाई अझै विश्वास छ भोलि चुनाव आउँछ कुरा के छ भने कङ्ग्रेसले अब मैले भन्दै थिएँ हे विश्वास गर्ने र साथ दिने नेपाली जनता छ जुन जनता के चाहिरहेको छ अहिले हाम्रो देशको धर्म चाहियो भनिरहेछ हाम्रो अब सडकमा सनातन धर्मका हाम्रा चाहिँ झन्डा बोकेर चाहिँ सडकमा नागरिक आइरहेको देख्नु भएको छ नि त हजारौँ सङ्ख्यामा जोगीहरू मात्रै आए जनता आएन भन्दैछ त्यो त सुन्नु न आफ्नो रतिमा रमाउन पाइन्छ अहिले सबै डाडु पाउने आफ्नै हातमा छ यसो सेना हामीसँग छ पुलिस हामीसँग छ कर्मचारी हाम्रै आदेशमा चलाएछन् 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 अर्को कुरा छ फेरि है फेरि तर बाहिर देखिन्छ नि आभरमा त एउटा देखिन्छ नि के भन्छ हाँक डाँक सबै छ र भ्रम छ तर जुन दिन जनता फेरि जाग्ने दिन आयो भने त्यसपछि हालत के होला कसको कल्पना पनि गर्न सकिन्छ त्यस कारण म फेरि जोड्छु तपाईँहरूमा बहस गर्दै म मेरा नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु मेरा सम्पूर्ण युवा तरुण विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु ल भन्नुहोस् पार्टीका व्यक्तिगत प्रवृत्तिलाई निरुत्साहित पारौँ पार्टीमा बढ्दै गएको अनुशासनहीनतालाई नियन्त्रण गरौँ पार्टीका साथीहरूको बिचमा आम तहमा हार्दिकता र सौहार्दको वातावरण निर्माण गरौँ भ्रष्टाचारलाई अन्त्य गरौँ काङ्ग्रेसभित्र भ्रष्टाचारको डर लाग्दो बनेको छ देशमा उत्पन्न हरेक विकृति विसङ्गतिको विरुद्धमा लडौँ सामाजिक कुरीतिको विरुद्धमा लडौँ र नेपाली जनतालाई शिरमा राखेर अगाडि बढौँ कसैले हामीलाई रोक्न सक्दैन तर शङ्कर भण्डारीले भ्रष्टाचारको विषय चाहिँ किन बोल्दैन भन्छन् मान्छेहरू सनातन हिन्दू राज्यको त्यत्रो पवित्र विषय उठान गर्छ तर भ्रष्टाचार त अपराधिक कुरा चाहिँ उठान गर्दैन भ्रष्टाचारको नारा आफू भ्रष्टाचारमा लिप्त हो नि तर बाहिर भ्रष्टाचारको नारा दिएर राजनीति गर्ने चाहिँ म होइन तर विषय त उठान गर्नु पर्यो किन उठान गरेछ अनि हामीले भनेकै छौँ त विसङ्गति विकृति विकृति विसङ्गति अनियमितता त्यो पत्याउनु जनताले सिधै भ्रष्टाचारीलाई पाता कस्नु पर्छ भन्नुभयो तपाईँले अब हामीले बोलेकै छौँ क्या त्यो त्यो हेर्नुहोस् मुखले बोलेर बोल्न सबले बोलिरहेको छ नि तर दिन प्रतिदिन भ्रष्टाचार मौलाकै फेरि तथ्याङ्क पनि आइरहेको छ डर लाग्दो छ नि अवस्था त के छ भने स्व अनुशासन राजनीतिबाट सच्चरित्रको विकास गर्ने नेतृत्व गरौँ काङ्ग्रेस युवाहरूले भन्ने मेरो पार्टीको नेताहरूलाई आग्रह छ सत्तामा सुन्नुहोस् हामीलाई थाहा छ राज्य संयन्त्रको अवस्था कोही विचलित हुनु पर्दैन एउटा नियत र बन्दियत सबै थाहा छ अब भोलि नयाँ गठबन्धन बनिहालेछ भने तपाईँले भनेअनुसार सम्भावना छ एउटा किसिमको मनोभाव हाम्रो साथीहरूलाई पर्न सक्छ कोसिस गरिन्छ राज्य संयन्त्रको दुरुपयोग गरेर हाम्रा साथीहरूमाथि दुर्व्यवहार गर्ने अथवा दुःख दिने कामहरू हुनसक्छ निज विगत पनि माथि हामीलाई थाहा छ यदि त्यो स्थिति भोलि आएछ भने काङ्ग्रेसले के गर्छ त्यसपछि त्यस कसैलाई हामी प्रतिकार गर्न सक्छ कसैलाई छोड्दैनौँ त ताकत हामीसँग छ है फेरि हामी लोकतन्त्रवादी भएको कारणले धेरै कुरा सहको होला अरू त उदण्ड व्यवहार देखाएर कालो बसो दल्दै तोडफोड गर्दै हामी हिँड्दैनौँ तर पऱ्यो भने हिजो पनि हामी सबै कुरा हाम्रो त इतिहास छ त राणाको विरुद्ध क्रान्तिकारीको इतिहास कोही थिए त्यति एजेन्डा नउठाइदिएको भए आज त्यो बबन्डर हुँदै थिएन अनि त्यो होइन कुरा त्यो कुरा होइन अब त्यो अगुल्टोले तर्सिया कुकुर के अरे बिजुलीदेखि अगुल्टोबाट तर्सिया कुकुर बिजुलीदेखि तर्सियो हानेको कुकुर बिजुलीदेखि तर्सियो भने यस्तो कुरा होइन जस्तो लाग्छ मलाई होइन राष्ट्रिय सभाको अध्यक्ष पनि नदिने माओवादीलाई तपाईँहरू सुन अब अब यसबारेमा चाहिँ छलफलको सम्पूर्ण प्रक्रियामा दिने कि नदिने अहिलेसम्म टुङ्गेको छैन दिने कि नदिने होइन हामी गठबन्धनमा सहमति गरेर जाने भनेको छौँ त हामीलाई चाहिन्छ कहाँ भनेको छौँ तर गठबन्धनको यो यो विषय राष्ट्रिय सभाको अध्यक्ष लगायतका कतिपय मूलभूत विषयमा अब छलफल हुने प्रक्रियामा म नभएको कारणले पछिल्लो समय के भइरहेको छ मलाई मतदानको प्रक्रिया सहभागी हुने काङ्ग्रेसको सहभागी हुन्छ नि काङ्ग्रेस काङ्ग्रेसले नभए हुन कहाँ भनेको छ
कृष्ण प्रसाद सिटोला हुनै पर्छ भनेको छ नि त कांग्रेस र ठुलो दलको नाताले दावा चाहिँ कांग्रेसको हुन्छ भन्ने कुरा गलत हो र प्रचण्डले बोलेको नि सिटोलालाई एकचोटि राष्ट्रिय सभाको अध्यक्ष हेर्न चाहेको छु भनेर अनि प्रधानमन्त्रीले स्वयं बोलेको अब धेरै गहिरोमा नजाउँ न अहिले परिस्थिति बदलियो भन्नुभएको छ हिजोदेखि प्रधानमन्त्रीले ठिक छ त उहाँको कुरा हो उहाँले हिजो कृष्ण प्रसाद तपाईँले भनेको शब्द सापटेर फेरि मैले बोल्दा कृष्ण सिटोला बनाऊ भनेर उहाँले भने तपाईँले भन्नुभएको छ नि त है त तपाईँ आम संसार माध्यमबाट उहाँ सार्वजनिक कार्यक्रम बोल्नुभएको छ संसार माध्यमबाट एउटा महत्त्वपूर्ण व्यक्ति पर्नुभयो फेरि अहिले प्रचण्डले त्यो परिस्थिति बदलियो त उहाँको कुरा हो तर हामी त छलफल गरौँ एउटा निर्णयमा पुगौँ भनेकै छौँ त सिटोलालाई राष्ट्रिय सभा अध्यक्ष यदि सत्ता टुट्ने भयो भनेदेखि छोड्न पनि काङ्ग्रेस तयार छ अब त्यसरी पनि अहिले हामी बहसमा नजाउँ न सुनिलजी छलफलबाट सहमतिमा जाने भनेको सिटोलाजी पनि होला अथवा काङ्ग्रेस त अर्को उम्मेदवार पनि हुनसक्छ सिटोला भन्ने के ग्यारेन्टी छ र अहिले ग्यारेन्टी सिटोला गरिएको छ नि त प्रचार पो हो त त्यो अरू पनि त साथीहरू छन् नि हाम्रा भन्नु खोजेको कुरा त्यसपछि माओवादीको होला अथवा अन्य कुनै दल राष्ट्रिय सहमति भए अथवा एमालेको होला त्यो त गर्वको कुरा बाँकी छ त्यो त निष्कर्षमा पुग्नै बाँकी छ छलफलमा निष्कर्षमा पुग्ने कुरा हो राष्ट्रपति काङ्ग्रेसको उपराष्ट्रपति जसपाको सभामुख एमालेको उपसभामुख राष्ट्रपाको प्रधानमन्त्री पनि आलो पालो अब माओवादीले के हातमा आलु भन्छन् का माओवादीका साथीहरू त्यही शब्द प्रयोग गरेका छन् राम्रो शब्द प्रयोग गरे माओवादीले त्यो तर्क राख्नु चाहिँ गलत छैन अनि संवैधानिक परिषदमा माओवादी कहाँ होइन माओवादीका तर्फबाट जुन त्यो तर्क आएको छ जुन चाहिँ त्यो विचार आएको छ त्यसलाई अन्यथा चाहिँ लिनु आवश्यक छैन त्यो स्वाभाविक तर त्यो माओवादी चिन्ता स्वाभाविक हो हामी नै छलफल टुङ्ग्याउने कुरा हो नि त यो बाहिर व्यक्तिहरूमा भनेर हिँड्ने कुरा होइन नि शीर्ष तहमा जो जो छलफल भइरहेको छ त्यही तहबाट निष्कर्षमा पुग्ने कुरा हो सार्वजनिक कार्यक्रममा तस नस बस भइरहेको छ अनि त्यो आफ्नो आफ्नो शैली हुन्छ आफ्नो स्वभाव हुन्छ आफ्नो पद्धति हुन्छ तर पनि फेरि पनि गठबन्धन भइसकेपछि काङ्ग्रेसले पनि होस् अरू दलले पनि होस् भित्र सहमत छलफल गरेर निष्कर्षमा पुग्ने कुरालाई त्यो प्रक्रिया नटुके बाहिर धेरै बोल्नु उचित हुँदैन 27% एमाले 26% काङ्ग्रेस 11-12% हाराहारीको माओवादीले फनफनी राजनीति घुमाइरहेछ पुष्पकमल दाहाल यो मुलुकमा पुष्पकमल दाहालको राजनीति चाहिँ मानिसहरूले अब यो मजाले लिने अनिवार्य गठबन्धनको प्रक्रिया गठबन्धन गर्नै पनि चाहिँ राजनीतिक प्रणाली अथवा परिस्थितिको नौलो अनुभूति हो यो प्रचण्डले जे चाह्यो मुलुकको राजनीतिमा त्यही हुन्छ अब भने त मैले अब गठबन्धन गर्नु अनिवार्य छ कङ्ग्रेस पनि गठबन्धनले सरकार बस्न सक्दो सरकारमा जाने अवस्था छैन त्यो त सत्य कुरा हो त्यो त्यही भएर हामीले बाटै गलत गयौँ हामी हिजो त्यसकारण हाम्रो भोट पनि 7% घट्यो क्या ए बाटै गलत भयो त्यही त भनेर त हामीले चुनाव जाँदा बाटै गलत भयो त्यही भएर त अहिले हाम्रो भोट 7% भोट किन तपाईँ पनि एकल प्रतिस्पर्धा गर्नुपर्ने पर्ने रहेछ भन्ने पक्षमा हो हेर्नुहोस् 74 पनि अब बडो चाहिँ म भावनालाई साक्षी राखेर भन्छु हाम्रा साथीहरू केही साथी बेकुस नभइदिया भए म तनहुँ 2 नम्बर क्षेत्रबाट चुनाव जितिसकेको अवस्था हो एक्लै काङ्ग्रेस एक्लै त्यो जोशी परिवारलाई धोका दियो अर्को परिवारलाई धोका दियो पार्टीका केही साथी बेकुस नभइदिया भनेको छु तपाईँले होइन मैले चाहन्छु 3,000 भोटले हारे जम्मा एमाले र माओवादी मिल्दा जुन क्षेत्रमा एमाले र माओवादी मिल्दा चाहन्छौँ 3,000 मतले तनहुँमा तपाईँले 28% लगातार चुनाव जित्यो त्यहाँ 3,000 हारे 74 बुझ्नु पनि कुरा यी धेरै कुरा हाम्रो केही आन्तरिक कमी कमजोरी पनि छन् हामीले हार्छ काङ्ग्रेस आफ्नै कारणले त्यो पनि त्यसमा त सत्यता छ है त्यो हाम्रो कमजोरी सुन यहाँ त हामीले मैले भने हाम्रो आन्तरिक अवस्था कमजोर छ अहिले त्यसले गर्दा हामीले अझ प्रभावका ढङ्गले राष्ट्रिय राजनीतिमा नेतृत्व दिन अप्ठ्यारो परे पनि हो यो कुरा आत्मसात गर्नुपर्छ आफ्नै मत काङ्ग्रेसले पाउँदैन माओवादीको मत सापडिनुलाई क्रियाशील सदस्यले भोट हालिला छन् काङ्ग्रेसमा रुख चिन्हमा पार्टीका क्रियाशील सदस्य भनेको विशेष एउटा महत्त्वको तह हो त्यो केन्द्रीय समिति पछाडिको होइन त्यसरी त्यति शक्तिशाली मानिन्छ त्यो त महासमिति हो क्या महासमिति क्रियाशील सदस्यले भोट हाल्दैन क्रियाशील सदस्य भने जग हो काङ्ग्रेसको हो काङ्ग्रेस साधारण सदस्य ती चाहिँ शुभचिन्तक जस्तै हुनु टेका टेवा हुन् मूल जग भनेको पार्टी सङ्गठनको हिसाबले क्रियाशील सदस्य तिनले रुखलाई भोट हालिला छैन क्या यो कुराको समीक्षा रिभाइज गर्नु पर्यो त काङ्ग्रेस बुढो काङ्ग्रेस मैले भने ती सँगसँगै पछिल्लो फेरि मैले जोडेँ काङ्ग्रेसका क्रियाशील सदस्यले भोट हालिरहेको छैन अब अरू केही छुटपुट नेतृत्व रहेका व्यक्तिको कुरा पनि त्यही सँगसँगै आउँछ यसलाई हामीले सुधारौँ पार्टीलाई व्यवस्थित रूपमा हामीले सञ्चालन गरौँ विधिवत रूपमा सञ्चालन गरौँ व्यक्तिका महत्त्वाकाङ्क्षा हुने किसिमले कुनै गतिविधि पार्टीमा बढाउने अवस्था सिर्जना हुन नदिउँ र कामको आधारमा सङ्गठनको उसको प्रतिको प्रभावको आधारमा उसलाई सम्मान गरी परिपाटी गरौँ पुरानाहरूलाई चाहिँ सम्मान गर्नु नै छ बाँकी मूल्याङ्कन गर्नु नै बाँकी छ नयाँ सन्दर्भमा जो बढी चाहिँ जनताको मत जित्न सक्छ उसैलाई बढी अगाडि सारौँ
मेरो र तेरो भन्ने कुरा नगरौ त्यसपछि उम्मेदवार भइसकेपछि चुनाव जित्नको लागि हामीले गर्नुपर्ने भूमिका के हो दायित्व के हो त्यसमा पनि हामी स्पष्ट ढंगले आफ्नो नीति बनाऊ रणनीति बनाऊ सबै गर्दै जाँदा किन आत्तिन पर्छ सनातन हिन्दू राज्यको साथ लिएर कांग्रेसले राजनीति गर्न खोजेको त होइन नि कांग्रेसले देशको तपाईको सम्मानको खातिर देशको मूल विषय भनेको वैदिक सनातन धर्म यसको विषयमा धेरै विषयमा बहस आवश्यक छ हाम्रो आर्थिक समृद्धिको आधार यो हो कूटनीतिक तपाईको सम्बन्धको पनि आधार यो हो तपाईको सामाजिक सांस्कृतिक सम्बन्धको आधार पनि यो हो तपाईको रोजगारीका आधार पनि यही हाम्रो सनातन धर्म हो यसमा धेरै व्याख्या नीतिगत रूपमा व्याख्या गरेर नीति बनाएर जान सक्यो भने लाखौँ लाखले रोजगारी पाउने पनि अवस्था यो धर्मको माध्यमबाट हाम्रो शक्तिपीठहरूलाई हामीले विश्वव्यापीकरण गर्दा हुन्छ अब यसो त अहिले पनि नेपालमा साना ठुला हाम्रो शक्तिपीठमा फुलमाला बेचेर चिया चना बेचेर सानातिनो होटल व्यवसाय गरेर पालिने परिवारको सङ्ख्या निकाल्नुहोस् त डाटा मिडिया साथीहरूले बहुसङ्ख्यक छ कसले गरे त राज्यले गरे हो सरकारले गरे हो पार्टीले गरे हो हाम्रो शक्तिपीठको शक्तिले गरेर यो चाहिँ परिस्थिति बनायो होइन यो अवसर प्राप्त भएको होइन एउटा भन्दै फेरि पनि राम जन्मेको रामभूमि भनेर चाहिँ राम मन्दिर बनेर विश्वव्यापी हलचल भयो सीता जन्मेको बारेमा कोही बोल्छ बोल्दैन त्यो बारेमा त्यो बारेमा बोल्न पनि हो कि हाम्रा यी महान शक्तिपीठको विश्वव्यापीकरण गर्ने कुरामा बुद्धको बारेमा बुद्धत्वको बारेमा हामीले व्यापक प्रचार प्रसार गर्नु पनि हो कि खतरा के छ भने बुद्ध जन्मेको सम्पूर्ण तथ्यहरू भेटाउने काम भइरहेछ प्रधानमन्त्री पुष्पकमल दार प्रचण्डले हामी छौँ हामीले 100 वर्ष पछिको नेपाल पनि सोध्नु पर्दैन 200 वर्ष पछिको नेपालको बारेमा हामीले विचार गर्नु पर्दैन 100 वर्ष पछि आउने हाम्रो पुस्ताले बुद्धकै सन्दर्भमा यत्रो चाहिँ विवाद ल्याएर सनातन ओमको परिभाषाभित्रको परिभाषित यी धर्महरूलाई विवाद गरेर खण्डित गरेर यत्रो षड्यन्त्र भएको छ सँगसँगै के भन्छ भोलि 100 वर्ष आउने पछि आउने पुस्ताले बुद्धको चाहिँ जन्म को आधार र तथ्य खोज्दै जाँदा अन्त्य फेला पऱ्यो नेपालमा फेला परेन भने उसले त्यही कुरा मान्छ कि नेपालले जिद्दी गर्छ त्यतिखेर विश्वास त गरी त आधार तथ्यको आधारमा प्रमाणको आधारमा होला नि तथ्य र प्रमाणको आधारमा विश्वास गर्छ भने यो कसैको चिन्ता छैन यस्ता धेरै विषय छन् छलफल गर्नुपर्ने त्यसै यो कुरा लडमा उत्तेजनामा र भोटको राजनीतिक स्वार्थमा हामीले यो कुरा उठान गर्यो 72 को संविधान संशोधन गर्नु पर्यो त्यसो भए अब त्यो त त्यतिखेर भने हो नि त्यतिखेर नेताहरूले भन्नुभयो नि यो सबै शक्ति मिलेर सबै शक्तिलाई मिलाएर एउटा सम्झौताको दस्तावेज भनिदिएको छ सम्झौता फेरि कस्तो थाहा छ त्यतिखेर अब त्यसलाई कथित भनौँ मैले 75 जिल्लामा जनमत लिने गएको होइन संविधान सभा सदस्यहरू हो जनमत लिएर आएको होइन हो तपाईँसँग त्यो कुरा थाहा जानकारी छ नि 80% जनताले हिन्दू राष्ट्र चाहियो भने होइन राखिएको छ 80% नेपाली जनताले काङ्ग्रेसले होइन नेपाली जनताले हिन्दू राष्ट्र चाहिन्छ भने होइन त्यसलाई थन्काएर त्यसको ठिक विपरीत धरण निर्वेचन किन ल्याए कसले गर्दा ल्याए सिटोलालाई सुभाष नेमाङलाई सोध्नु पर्छ कुरा काङ्ग्रेस पनि त्यो कुरा जवाब दिनुपर्छ हाम्रो पार्टीले लिनुपर्छ व्यक्तिगत कुरा व्यक्तित्व कति खराब होला को राम्रो होला त्यो कुरा पछि कुरा होला त्यो बेलाका हाबी भएका राजनीतिमा हाबी भएका पात्रहरूलाई काम हो कि हो जनतालाई धोका दिए हो कि त्यो संविधानमा त्यो जनमत मान्ने भने हो अनि त्यो गल्ती थियो त्यसलाई सच्याउ भने अर्को अर्को के भनेको छ हामीले अनि संविधान सभाका सदस्यले लिएको मत सर्वेक्षणको किन लुकाइयो त्यो पोको खोल्दाखेरि कुरा पुग्छ होइन त्यो त तथ्य हो नि त त्यो त प्रमाण पनि जनताको अहिमत हो त्यसमा बहस गरौँ त हामी कुन कुन चाहिँ तर्कले कुन व्याख्याले कुन चाहिँ बहसले चाहिँ त्यो कुरा गलत भन्छ प्रमाणित गरौँ त हेरौँ म भने संविधान पुनर्लेखन गर्नुपर्छ अब त्यतिखेर भने हो नि तपाईँहरू अहिले अब देशको आर्थिक अवस्था यस्तो भइसक्यो सामाजिक सांस्कृतिक भौगोलिक अवस्था यति जटिल बनिसक्यो नेपाली सदियोदेखि मिलेर बडाबाला पृथ्वीनारायण शाहको नेतृत्वमा मुसलमान समुदाय सबै जात जाति भाषाभाषी जनजाति दलित सबै नेपाली समुदाय खस आरे सबै मिलेर बनाएको देश हेरियो आउँछ तपाईँको काङ्ग्रेस सुन्नुहोस् कुरा म भनेको कुरा गलत छ नि मलाई गलत भनेर पुष्टि गरिदिनु पऱ्यो अनि हिजो सबै मिलेर बनेको समाज होइन हाम्रो सबै धर्मावलम्बीहरू मिलेर हाँसेर रमाएर बसेको हाम्रो संस्कार संस्कृति र हाम्रो चाहिँ सामाजिक बनोट होइन आज के हुँदैछ छेद विच्छेद हुँदैछ हिमाल पहाड तराईको विशिष्ट भौगोलिक विशेषतासहित बनेको देश भड्किरहेछ आज समाज टुट्ने अवस्थामा छ समाज मात्र यो त सत्य कुरा हो नि अनि ठुलो कुरा गरेर हुन्छ उनीहरू चिन्ता गर्छन् ठुलो कुरा गर्ने फेरि राजनीतिक नेतृत्व जो सत्ताको नेतृत्व बसेका छन् उनीहरू यही चिन्ता गर्छन् तर व्यवहारमा अर्को गर्छन् हामीले हेरी तथ्यलाई हो हामीले हेरी
गगन थापा र शंकर भण्डारीले सत्ता यो गठबन्धन टुटाए भन्छन् अहिले अब भोलिदेखि भन्छ गठबन्धन टुटेबित्तिकै तपाईहरु प्रति आक्रमक भन्छन् खाली मान्छेहरु त्यसबेला सहन सक्नुहुन्छ सबै किसिमका प्रहार सबै किसिमका षड्यन्त्र सबै किसिमका आदि इत्यादि चाहिँ तपाईको चुनौतीलाई आत्मसात गरेर नै यो बहसमा हामी उत्रेका छौ सत्ता प्राप्तिको लोभ पनि होइन लालच पनि होइन देशप्रतिको कर्म र जिम्मेदारी अनुभूति हो त्यसको लागि समर्पण छ स्वार्थ छैन जस्तासुकै प्रति आओस् हुदा खालाको सत्ता गुम्दै छ कांग्रेसबाट अब सत्ता हिजो थियो आज छ भोलि नै आउँछ र यो तर्क जबरजस्त तर्क हो यो कारण यति मात्र होइन यसको बारेमा भोलि कारण के होला तपाईले बुझे कारण के होला कुरा आइसक्यो केपी ओलीले केपीले टीआरसी होइन सत्य निरपेक्ष मेलमिलाप आयोगमा सहेमा युटर्न गर्नुभयो भन्ने समाचार आइसक्यो अब अपराध भन्ने शब्द पनि प्रयोग नगर्ने आम माफी दिने विषय आइसक्यो अनि केपी ओली जस्ता हिजोसम्म मात्र होइन पटक पटक कहीँ पटक माओवादी भनेको अपराधी हुन् भन्ने पटक पटक कहीँ पटक बरु काङ्ग्रेसले भन्न सकिरहेको थिएन आज सत्तामा पुग्ने अवस्था आउन लागेपछि हो र सत्ता प्राप्तिलाई अनि पटक पटक धेरै पटक बोलेको कुरालाई आफै खण्डित हुने गरी त्यसको विपरीत कसैले भाषा बोल्छ त्यस्तो त्यो चाहिँ चरित्रको बारेमा तपाईँहरू म बहस किन गरे अहिले पाँच वर्ष पुष्पकमल दाहाल प्रचण्डलाई केपिओले साथ दिने ठिक छ त अनि टिआरसीको मुद्दा टुङ्ग्याउने राष्ट्रिय सभाको अध्यक्ष पनि एमालेलाई दिने ठिक छ मेरो आग्रह छ फेरि पनि अझै पनि गठबन्धन अहिले जो वर्तमान गठबन्धनका नेताहरूलाई मेरो आग्रह छ भावावेशमा आएर उत्तेजनामा आएर धेरै भविष्यको चिन्ता गरेर जनताको सामु गरेका प्रतिबद्धता र जनताले गरेको विश्वासलाई धोका दिने काम नगरौँ नगर्नु होला नेताजीहरू गर्नु भने जसले धोका दिन्छ त्यसले भोलि त्यसको फल पनि भोग्ने निश्चित छ भोलि थाहा हुन्छ त्यो कुरा दया गर्ने मान्छे हुने छैन दया गर्ने पुष्पकमल दाहाल दया गर्ने मान्छे हुँदैन बढी क्षति कला हुन्छ म ठोकेर भन्दैछु ल भन्नुहोस् त फेरि सत्तामा रहिरहोस् भन्ने आशाले भने होइन यदि अहिले माओवादीले पार्टीले साँच्चै नै यो या त तर्क गरेर बाहनामा कङ्ग्रेससँगको गठबन्धन तोड्ने काम गर्यो भने सबैभन्दा भविष्यमा सबैभन्दा ठुलो क्षति माओवादीलाई हुन्छ म ठोकेर भन्छु यो कुरा नोट बनाउनुहोस् रेकर्ड राख्नु होला रेकर्ड हुन्छ यो अरू रेकर्ड भेटेला यो रेकर्ड त नभेट्नु होला ठोकेर भन्छु म यो जुगौँसम्म यो रेकर्ड हुन्छ सञ्जार रहेसम्म सामाजिक सञ्जार रहेसम्म यो रहिरहन्छ स्पष्ट भन्छु सबैभन्दा बढी क्षति माओवादीले बेहोर्न पर्छ यो गठबन्धन प्रचण्डले टुटाए भनेदेखि सबभन्दा ठुलो क्षति प्रचण्डलाई व्यक्तिगत रूपमा र माओवादीलाई पनि हुन्छ दुई वर्ष प्रधानमन्त्री हुनुवाला हिजै त हिजो केपीले के गर्नु प्रचण्ड त्यसपछि अब त्यसमा मैले फेरि धेरै जाउँ सबैलाई थाहा भएको कुरा हामी सबैले भोगेको कुरा हिजो पार्टी एउटै बनाउँदा नेपाल कम्युनिस्ट पार्टी बनाउँदा प्रधानमन्त्री त उहाँले पाउनु भएन त्यो एउटा बडो जोड तोलले घुर्की धम्की फेरि लगाएर देश विदेश सबै कुरा मिलाएर एउटा पाएको कार्यकारिणी अध्यक्षको भूमिका पनि उहाँले व्यवहार निर्वाह गर्न पाएको अवस्था हिजो होइन त्यही उहाँले केपीको नेतृत्वमा होइन दोस्रो अध्यक्ष पहिलो अध्यक्ष म यो भनेर केपीओले भनेका हुन् नेकपा हुँदाखेरि उहाँलाई ठुलो त्यहाँ त्यहाँभित्र पनि खलबल खचपच सुरु भइसकेको थियो बाह्य सब शक्तिहरू त्यहाँ बडो गतिविधि बढिरहेको थियो सङ्कट आइसकेपछि फेरि ब्रेक हुन्छ कि भन्ने कुरा केपीजीले तत्कालीन अवस्था अनुभव गरेर ल त भइगयो प्रचण्डजीलाई कार्यकारिणी अध्यक्षको जिम्मेदारी दिदी भनेर चाहिँ एउटा आल तालटुल गर्ने काम त्यहाँ भयो तर त्यसको केही महिनापछि तपाईँले भनेको थिएँ पहिलो व्यक्ति त मै हो नि उहाँ त दोस्रो हो नि भूमिकामा भने होइन सार्वजनिक रूपमै भने मैले किन गलत कुरा बोलाएको छु र तथ्यहीन कुरा बोलाएको छु र
तथ्यको आधारमा बोलेछु त म तथ्यको आधारमा बोलेछु त मैले भनि तपाईको विचारमा मिलिहाले पनि प्रचण्ड ओली धेरै मिल्दैनन् भन्ने हो मैले यति भन्छु मलाई त्यसमा धेरै बहस गर्नु छैन अनि मूल राजनीति त्यसमा तरङ्गित भएको छ माओवादीले बेहोर्छ बेहोर्दै जानु होला चौरासीमा माओवादीको हालत के होला सधैँ जनतालाई मूर्ख बनाएर सधैँ स्वाभिमानी कार्यकर्तालाई पनि मूर्ख बनाएर स्वाभिमानी कार्यकर्ता भनेको छ माओवादी भित्रकै स्वाभिमानी कार्यकर्तालाई पनि मूर्ख बनाए प्रचण्डले अब त म त्यसमा यति भनेपछि तपाईँलाई मैले धेरै बुझिहाल्छु नजाउन किन सबैले बुझिहाल्छ नि कुरा काङ्ग्रेसभित्र पनि थुप्रै फेरि यो माओवादीभित्र मात्रै होइन स्वाभिमानी कार्यकर्तालाई चोट भावनामा चोट पुर्याएर काङ्ग्रेस पनि बलियो बन्न सक्दैन कुनै पनि पार्टी बलियो बन्न सक्दैन र अहिलेको विश्व राजनीति परिवेशमा अब लोकतन्त्र डेमोक्रेटिक सिस्टम भन्छौँ नि हामी त्यसको इम्प्याक्ट त्यसको प्रभाव मैले तपाईँलाई यति कुरो जोड दिएँ है यी कारणले कारण होला सबैभन्दा बढी क्षति माओवादीलाई हुन्छ भावावेशमा आएर उत्तेजनामा आएर आग्रह पूर्वको कारणले पार्टीभित्रको पनि आन्तरिक अवस्था छ नि त फेरि त्यहाँ पनि यो रत्तो पक्ष वर्षमान जनादन पक्ष अहिले पछिल्लो बहस भइरहेछ उहाँहरूको आन्तरिक जीवनमा म धेरै गहिरोमा जान चाहन्न तर गठबन्धन नतोड्नुहोस् फेरि आग्रह गर्छु म नतोड्नुहोस् बरु सुधार पनि कुरा व्यापक रूपमा खुल्ला रूपमा छलफल तपाईँ अगाडि हामी अगाडि बढौँ हाम्रो तर्फबाट केही अर्थमन्त्री प्रकाश डाक्टर प्रकाश शर्मा महतसँग उहाँको कुराकानी नभएको कति समय भइसक्यो मन्त्री पैसा हेरफेर गर्छु भनेको उहाँले कति भइसक्यो काङ्ग्रेसले तेल पुछार लगाएन सही ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा मुलुकमा राम्रो काम गर्ने सन्दर्भमा काङ्ग्रेसबाट कुनै त्यस्तो असहज तहको अनुभव भएको छ भने हामी केन्द्रीय तहमै केन्द्रीय समितिकै बैठक राखेर छलफल गर्न तयार छौँ नेतृत्वको भूमिकाले चित्त नबुझेको भए त्यो सब छलफल गर्न तयार छौँ तर यसलाई फेरि यो भनाइलाई काङ्ग्रेस त डाक्टर प्रकाश शर्मा महतलाई अर्थमन्त्रीबाट हटाउने विषयमा पनि प्रचण्डलाई असन्तुष्टि थियो त्यही त सुन्नु काङ्ग्रेसले तपाईँले खोइ बोल्न सकेको होइन सुन्नु सबै मन्त्री फेरि नै सक्छ फेरि नि भने प्रचण्डले प्रधानमन्त्री भन्नुभएको नि त सबै मन्त्री चाहिँ फिर्ता पनि आउन सक्छ त्यो पार्टीको निर्णय हुनसक्छ तर छलफल त्यसको लागि आवश्यक छ तर यो भन्दै गर्दा फेरि यो अर्थ नलागोस् कि काङ्ग्रेस जसरी सत्ता चाहिरहेछ यो त नलागोस् अर्थ त्यो शङ्कर भण्डारीलाई नचाहेको हुनसक्छ काङ्ग्रेसभित्र चाहने त ज्यान फ्याले लागिरहेछन् नि दौडधुप हेर्नु न यो 24 घन्टामा हिजो साँझदेखि कस्तो दौडधुप छ होइन छलफल गरेर त राम्रो कुरा हो नि छलफल यता र उता दौडिरहेका छन् होइन अब हामीलाई पनि भोलि जनताले प्रश्न गर्छन् जनताको प्रश्न हामी माथि आउँछ गठबन्धन किन टिक्न सकेन भन्दा त हामीले पनि जवाबदेता दिनुपर्ने हुन्छ नि त्यसर्थमा अब साथीहरूले छलफल गर्नु अब टिआरसी अब शान्ति प्रक्रियासँग जोडिएको विधेयकमा अब काङ्ग्रेसले कस्तो भूमिका खेल्ला उता गठबन्धन उता भयो भने अब काङ्ग्रेस यति उदार प्रचण्ड ओलीको गठबन्धन भयो भने काङ्ग्रेस यति उदार र यति जिम्मेदार त कतिपय कुरामा सन्दर्भमा पार्टीको रूपमा हामीले भूमिका निर्वाह गरेका छौँ हामीले पार्टीको स्वार्थ हेरेको भए शान्ति प्रक्रिया भन्ने चिजै अगाडि बढ्थेन बन्न सक्ने अवस्थै थिएन तर त्यतिखेर मुलुक कस्तो अवस्थामा पुग्थ्यो होला त्यस कारण पार्टीभन्दा माथि मुलुक छ आम नागरिक यति पीडामा यति कष्टमा यति सन्तासमा कतिजना बाँच्न सक्छन् बस्न सक्छन् त्यसको इम्प्याक्ट त हो नि अहिले देशमा यो सब युवा पलायनको हेर्नुहोस् त इम्प्याक्ट त्यही त हो नि लघुवित्त पीडित यी सबै हिजो सुन्नुभयो समाचार सुन्नु हिजो पानी पर्यो एक महिनादेखि गाउँ गाउँबाट लघुवित्त पीडितहरू आएका छन् सहकारी पीडित आएका छन् मिटर ब्याजी पीडितहरू पटपट खुट्टा फुटाएर काठमाडौँमा बसिरहेछन् हिजो म यहाँ वरिपरि घुमिरहेको थिएँ अब कसले हेर्ने तिनीहरूलाई दुध किसान योभन्दा लज्जाबोध कसैले चिन्ता छैन अब आज सायद मैले संशोधन यी विषयमा तपाईँले उठाउनु पर्यो तपाईँ जनताको विषयमा उठाउनु पर्छ अब विषयमा आज सायद अब संशोधन बोल्ने विषय भएको कारणले तपाईँको रिपोर्टरले त्यो कुरा ल्याइदिएर तपाईँले सम्पर्क हामी प्रत्यक्ष प्रसारण नै गर्छौँ हेरौँला त्यहाँ होइन तर यो गम्भीर र एउटा बडो नेतृत्वको नाताले जिम्मेदार पार्टीको नाताले नैतिक प्रश्न भयो माथिको यो नेपाली नागरिक लोकतन्त्र भन्छौँ एउटा नागरिकको पनि विचारको सम्मान हुनुपर्छ भनेर भाषण गर्छौँ तर हजारौँ हजार नागरिक वर्षौँसम्म पीडाको दुःख कष्ट भोगेर हुँदाहुँदै खाली पेट नाङ्गो खुट्टाले काठमाडौँको चिसोमा बस्ने ठाउँ छैन खाने ठाउँ छैन सुत्ने ठाउँ छैन पिजोक छ होइन तपाईँ सिफलदेखि अब यो रत्नपार्कदेखि तपाईँ कलङ्कीसम्म पुग्नुहोस् अब यो यो कुनै उठे कुरा गरेको होइन मैले भन्नुहोस् त योभन्दा ठुलो पीडा के भन्छ लज्जाबोध हुनुपर्ने हामीलाई यसमा चिन्ता छैन अनि फेरि सत्ता अनि के हुन्छ सत्तामा हिजो भएन सत्ता भने धन्य द्वितीयको थियो त्यो भुइँ मान्छेले के पायो हिजो त काङ्ग्रेस मिलेर के पायो माओवादी मिलेर के पायो एमाले मिलेर के पायो त्यो रवि लामिछानेको रासोपा मिलेर के पायो होइन होइन अनि घायपलट हुन्छ भन्छन्
सबै कुरा फेरि पनि भन्छु समयले पनि त्यो कुरा प्रमाणित गर्दै जानेछ म त्यसमा मलाई धेरै चिन्ता छैन मुख्य कुरा हिजो करिब दुई तिहाई जनमत हुँदा सरकार उहाँले बनाउनु भएको थियो पार्टी बनाउनु भएको थियो देश चलाइदिनुहोस् भनेर हामी बसेका थियौँ काङ्ग्रेस त सुतेर बस्यो यत्रो सरकार मन लागि गरेछ बोल्दै बोल्दैन काङ्ग्रेस भनेर गाली पनि खाइरहेका थियौँ अब आज त काङ्ग्रेस कम्तीमा 74 भन्दा 79 हुँदा जनप्रतिको हैसियतले पनि अब बलियो दल बनेको छ प्रमुख दल बनेको छ सत्तामा नरहला स्थानीय तह प्रदेश तह भनौँ न केन्द्रीय तह भने ठुलो दल हामी नै छौँ हाम्रो भूमिका निश्चित रूपमा अब हिजोभन्दा बढी बलियो हुन्छ प्रभावकारी हुन्छ होइन र चाहिँ त्यस कारण के छ भने यो धेरै ठुलो सपना बोकेर अब हामी मिलेपछि काङ्ग्रेसलाई जसरी पनि हामी सत्ता भए हामीसँग हुन्छ सत्ताको दावेदारी गर्छौँ यो सोच र यो चिन्तनको खुसी हो भने त्यो के भन्छ मिथ्या हो त्यो मिथ्याको सोच मिथ्या चिन्तन अब चाहिँ हामीलाई चाहिँ आनन्द आएको छ भनेर सामाजिक सञ्जालमा पोस्ट गर्न थालिसके ठिक छ हाम्रो शुभ ल त्यो दिन आएछ नि मेरो त शुभकामना छ रोहिलोको पीडा बजेर हिम्मत र खुसीको साथ बधाई दिन्छु शुभकामना दिन्छु वामपन्थी मिलुन् देश बनाउन् तपाईँको शुभकामना होइन अहिलेको गठबन्धन नैतिक रूपमा जोडिएको हो यो नैतिक रूपमा रहनु पर्छ यदि यो योबाट चाहिँ गठबन्धन फेरि फेदल खोजा छ र त्यो अवस्था आएछ भने त्यो अवस्था पुग्नेहरूलाई शुभकामना छ भनेर यो राष्ट्रिय मात्रै हो कि अन्तर्राष्ट्रिय डिजाइन भइरहेछ है भित्र यसो त तपाईँलाई कतिपल्ट भन्न सुनिन्छ नेपालको भूराजनीतिक संवेदनशीलता र अन्तर्राष्ट्रिय स्वार्थ सामान्य छ यहाँ एउटा अरू देशको धर्म चाहिँ सम्मानित हुने अरू देशको राष्ट्रको धर्म हुने अनि यो देशका अब काङ्ग्रेसका केही साथीमा अब व्यक्तिहरू चाहिँ राष्ट्रको धर्म हुन भन्ने काङ्ग्रेस काङ्ग्रेस त्यो ठाउँमा पुर्याइसकेको अवस्था छ नि त अरू देशको धर्म छ अरू देशको धर्म छ राष्ट्र धर्म छ तर काङ्ग्रेसका म अरू पार्टीको कुरा चाहन्न काङ्ग्रेसकै केही नेता व्यक्तिहरू राष्ट्रको धर्म हुन भन्ने अवस्था काङ्ग्रेस पुर्याइरहेको अवस्था छ नि त अहिले त्यस कारण कुरा के मैले भनेको कुरा के हो भने यो रोइलो कुनै आवश्यक छैन मुलुक सबै नमिली बन्दै बन्दैन यो कुराको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ सत्ता प्रतिपक्ष छेड्ने कुरा हो सबै भावनाहरूलाई सबै चिन्तनलाई सबै शक्तिलाई एक ठाउँमा ल्याएर मुलुक बनाउने अभियानको नेतृत्व गर्ने बाटोमा अब काङ्ग्रेस जानुपर्छ त्यो अहिले आवश्यकता अब उपनिर्वाचनमा के गर्छ कङ्ग्रेस इलामदेखि प्रदेश सभाको समेत सुदूरपश्चिममा उपनिर्वाचन हुँदैछ काङ्ग्रेस चुनाव प्रतिस्पर्धा जान्छ कसो मिल्ने काङ्ग्रेस कसो गठबन्धन गर्ने माओवादी त उछिट्टिने भयो अब काङ्ग्रेस अब तपाईँको कोही गठबन्धन नभए पार्टी चुनाव लड्ने हैसियत छैन र काङ्ग्रेसको चुनाव पहिलामा हार जित आउने ठाउँमा छ जित्छौँ भनेर हामी अगाडि बढ्छौँ हिजो जितेकै हो इलाम त वामपन्थीहरूको गढ हो हेरौँ अब फेरि वामपन्थी नै मिल्छु भन्दैछन् ठिकै छ चुनावमा पनि मिलिहाल्छन् हे परिणाम कुरो होला नि त परिणाम कुरो होला तपाईँलाई त्यसको लागि आग्रह गर्न चाहन्छु काङ्ग्रेस एक्लै भेट्छ अब काङ्ग्रेस पछि हट्छ त हट्न यही त हामी पछि हट्न मिल्छ काङ्ग्रेस पार्टी राप्रवासँग हो कि चुनावी कार्यगत एकता चुनावी होइन अहिले चुनावको प्रक्रिया अब सुरु हुने अवस्थामा छ कसरी चुनावको को प्रतिस्पर्धा हुन्छ अहिले नै मैले तपाईँलाई भन्ने हाल्ने अहिले चाहिँ समय छैन तर के छ भने काङ्ग्रेस चुनाव लड्छ राष्ट्रिय स्वतन्त्र पार्टी अब हामी जित्छौँ भनेर लागिरहेको छ ठिकै छ त तनहको जस्तै इलामा देखाइन्छ भन्छन् रवि लामी छानेहरू ठिक छ त अब भन्न पाइयो नि जित्त नि सकिन्छ जनताले भोटाले जित्दै सक्यो होला जित लान् के फरक पर्यो त अब यत्रो ठुलो तौलेर त नयाँ गठबन्धन भएछ भने एमाले माओवादी गठबन्धन पनि अवस्था हेरिएला तर काङ्ग्रेस आफ्नो आफ्नो स्तरमा छ आफ्नो हैसियतमा छ त्यो चुनावको पर्णामा देखाइहाल्छ देश चाहिँ तसै हुने भयो अब त्यो चाहिँ हो देश चाहिँ तसै हुने भयो नबन्ने भयो तपाईँ हाम्रो पालामा यो मुलुक त्यो चाहिँ हो अब के गर्ने त्यही भएर मैले भने अब सत्ताभन्दा माथि उठेर काङ्ग्रेसमा व्यापक बहस गर्दै देशको धर्म रक्षार्थ काङ्ग्रेसले भूमिका खेल्ने जनताको साथ लिएर अगाडि बढ्ने त्यसपछि देश बनाउनको लागि सबै शक्तिलाई फेरि कङ्ग्रेसले सार्वजनिक आह्वान गर्ने छलफल गर्ने भेटघाट गर्ने कुराकानी गर्ने र सबैलाई जोडेर देश नबनाएका कारण यी हुन् अब यो कुरालाई सच्याएर सुधारेर यो काम गरेपछि देश बन्छ भन्ने किसिमका स्पष्ट खाका र दृष्टिकोण र योजनासहित काङ्ग्रेस नेतृत्वदायी भूमिका लिँदै अगाडि बढ्ने र देश बनाउने हो क्या यहाँ त अब व्यवस्थै फाल्छु भन्छन् एक थरीहरू
यो व्यवस्थै ठीक छैन भन्दा छन् अब विचार त यो लोकतन्त्र दुर्गा प्रसाईहरु राजेन्द्र लिन्दलहरु अब यो व्यवस्था ठीक छैन अब उही ज्ञानेन्द्र शाहलाई सिंहासनमा लानु पर्छ आफ्नो विचार त सबैले राख्न पाउँछन् नि लोकतन्त्रमा त पाइहाल्छन् कति वटा व्यवस्था फाल्ने मुलुक मुलुक बनाउनु पर्छ तपाई तर सुन्नु न व्यवस्था एउटा कुरा हो नि तपाई व्यवस्था आफूले चाहेको व्यवस्था ल्याउँदै गर्दा व्यवस्था चलाउँदै गर्दा परिपाटी चलाउँदै गर्दा देश त बन्न पर्यो नि त कतिवटा व्यवस्था ल्याइसक्यो देश बन्दैन त्यसको पछाडि हो अब एउटा त्यो संस्था आएर पनि बन्छ भने के गर्ने अब एउटा बहस गरौँ लु अरू त किन त देश बन्न सक्नु त हामीले कारण के हो त सुरु गरौँ आजदेखि किन दलभित्र पनि अनावश्यक खचपच किचलो किन दलहरू बिच कहिले पनि विश्वासको वातावरण नबन्ने कारण के हो त आखिर बन्नु त देशै हो नि खोजौँ न किन हामी मिल्न सकिरहेको छैनौँ मिलाउन सकिरहेको छैनौँ त कारण त हो त यो त हो व्यक्ति पार्टी निहित स्वार्थ अब बहस गर्ने भने मैले भनिरहेको छु त अब बहस गरौँ जनताको बिचमा नाङ्गेदार पार्यो नि त्यसमा मूल नेतृत्वको नातालाई व्यक्तित्वको व्यक्तिको भूमिकाको पनि समीक्षा गरौँ गरौँ राजनीति ठुला दल प्रधान मुख्य दलहरूको नि भूमिकाको समीक्षा गरौँ जनतासँग प्रत्यक्ष अन्तर्सम्वाद गरौँ राष्ट्रिय अन्तर्राष्ट्रिय बहस गरौँ त्यसपछि एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ सुरु गर्नुहोस् न अभियान हामी साथ दिन्छौँ सुन्नुहोस् कृषि अभियान सुरु गर्नु सुन्नु त्यही त भन्दैछु त्यही त म भनिरहेको छु त त्यसपछि कृषि जलस्रोत पर्यटन मात्रै नभई बाह्य हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध राष्ट्रिय सुरक्षा औद्योगिकरण अनि सबै कुरामा हामी नीतिगत रूपमा कहाँ चुकेका छौँ कहाँ गल्ती गरेका छौँ किन गर्न सकेका छौँ र के गर्दा हामी गर्न सक्छौँ अगाडि बढ्छौँ र देश बनाउँछौँ भन्ने कुरामा निष्कर्षमा पुगौँ सनातन हिन्दू राज्यको एजेन्डासहित यो देश बनाउने एजेन्डा पनि सँगै लानु पर्यो तपाईँलाई अब मैले बोलिरहेको छु त मैले यहाँबाट भ्रष्टाचार मात्रै होइन क्या भ्रष्टाचार मात्रै भनेर ठुलो कुरा गरेर हुँदैन मान्छेलाई त भ्रम पार आफू कुरा आफ्नो कतिपय व्यक्ति ठुलो भ्रष्टाचार कुरा गर्छ तर तिनै व्यक्ति भ्रष्टाचारको नाम विषयमा जोडिएको नाम जोडिएको अवस्था त छ यही अहिलेको राजनीतिमा छैन नेपालको राजनीतिमा किनभने होइन त्यसमा धेरै अनि चरम प्रकारका सम्पूर्ण किसिमका कुरीति कुसङ्गति विकृति विसङ्गति अनियमितताहरूलाई सुधार गर्दै राजनीतिमा नैतिक बल पक्षलाई सबल बनाउँदै देश र जनतालाई शिरमा राखेर देश बनाउने अभियानमा सङ्कल्पका साथ अगाडि बढौँ समर्पणका साथ अगाडि बढौँ भन्ने नै हाम्रो भनाइ हो तपाईँ लिड गर्नुहोस् जनताले साथ दिइहाल्छन् देश बन्ने कुरामा जो कोही होस् जो ढङ्गको हामी त आफ्नो ठाउँमा छँदैछौँ हामी त एउटा मैले तपाईँलाई सङ्कल्पका साथ हामीलाई थाहा छ हामीलाई राम्रोसँग थाहा छ यो मुलुक बन्न नदिनुको लागि यो मुलुकमा भएका सुन्नुहोस् यो मुलुकका राष्ट्रलाई प्रेम गर्ने भाव र चिन्तन बोकेको चरित्रलाई कमजोर बनाउनलाई धेरै ठुलो साजिस हिजोदेखि भए आज हुन्छन् भोलि नै हुन्छन् तर त्यो त्यसको कुनै पनि प्रभावमा नपरी पूर्ण समर्पण र अठोट साथ अगाडि बढ्ने भनेको छु त मैले हामीलाई यो पनि थाहा छ जनतालाई यो पनि थाहा छ यो नेतृत्व रहेसम्म काङ्ग्रेस एमाले माओवादीका यो शीर्ष नेता रहेसम्म मुलुक बन्दैन जनतालाई थाहा छ तपाईँ हामीलाई पनि थाहा छ तपाईँको विश्लेषणलाई तपाईँको भनाइलाई म सम्मान गर्छु समीक्षा गरौँ बहस गरौँ तपाईँहरू बहस पनि यही ढङ्गले गराउनुहोस् तथ्यको आधारमा गराउनुहोस् तर्कलाई तर्कलाई मात्रै धेरै सञ्चार माध्यममा तर्कलाई तर्कलाई मात्रै बहस गर्नलाई यो परिस्थिति नहोस् केही समय सकियो संवादलाई आभार व्यक्त गर्न धन्यवाद छ सुनिलजी आज हामीले विशेष गरी अहिले उठेका तरङ्गित विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद पूर्व मन्त्री शङ्कर भण्डारी आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार